प्रोपर्टी ल सम्पत्ति कानूनको पार्ट 1 मा च्याप्टर 1 इन्ट्रोडक्सन अफ प्रोपर्टी ल को सिलेबस हेर्दै प्रत्येक टपिकका बारेमा छलफल गर्नेछौँ। नमस्कार, म दीपक ढकाल यहाँहरूलाई नेपाल कानून युट्युब च्यानलमा स्वागत गर्दछु। यदि यहाँहरू एलएलबी, बीएलएलबी, एडभोकेट लाइसेन्स तथा लिगल अफिसर तयारी गर्दै हुनुहुन्छ भने नेपाल कानून युट्युब च्यानल यहाँहरूका लागि सहयोग सिद्ध हुन सक्दछ। आउनुहोस् भिडियो सुरु गरौँ। मिनिङ अफ द टर्म अफ प्रोपर्टी। यो सम्पत्ति भन्ने शब्दको अर्थ के होला, यसलाई कसरी परिभाषित गर्ने भन्दाखेरि सम्पत्ति भनेको चाहिँ वस्तुमाथिको स्वामित्व सम्बन्धी अधिकार हो। अब यति मात्रैले त एक्जाममा अङ्कभार कभर गर्दैन। त्यो सबै कसरी लेख्ने भन्दाखेरि नेपालको संविधान 2072 ले धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरेको छ, जसमा चाहिँ 5 वटा उपधाराहरू रहेका छन्, जसको स्पष्टीकरण खण्डमा चाहिँ सम्पत्ति भन्ने शब्दलाई परिभाषित गरेको छ, जसले चाहिँ सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारका सम्पत्ति तथा बौद्धिक सम्पत्ति समेतलाई जनाउँदछ भन्ने खालको कुरा खुलाइएको छ। त्यस्तै नेपालको मुलुकी देवानी संहिता 2074 को भाग 4 मा दफा 251 देखि 492 सम्म सम्पत्ति सम्बन्धी कानूनको व्यवस्था गरेको छ, जसमा 15 वटा परिच्छेदहरू रहेका छन्। यसरी मुलुकी देवानी संहिताको दफा 251 मा सम्पत्ति मानिने भनेर उपभोग गर्न, खरिद, बिक्री वा अन्य तवरले हक हस्तान्तरण वा कारोबार गर्न वा कुनै लाभ प्राप्त गर्न सकिने कुनै नगद वस्तु वा कार्यलाई सम्पत्ति मानिनेछ भनेर खुलाएको छ। त्यसपछिको टपिक रहेको छ काइन्ड्स अफ प्रोपर्टी, जहाँ यसको स्क्रिनशट लिन सक्नुहुन्छ। एक्जामको बेला सर्ट नोट जस्तै काममा आउन सक्दछ। र काइन्ड्स अफ प्रोपर्टीलाई डिटेलमा अध्ययन गरौँ। सम्पत्तिलाई दुई भागमा विभाजन गर्न सकिन्छ, भौतिक सम्पत्ति र अभौतिक सम्पत्ति। सबैभन्दा पहिला भौतिक सम्पत्ति। आँखाले देख्न सकिने भौतिक आकृति भएका चीज वस्तुहरूलाई भौतिक सम्पत्ति भनिन्छ। भौतिक सम्पत्ति पनि दुई प्रकारका रहेका छन्। एउटा चल सम्पत्ति, जुन चाहिँ नगद वा गरगहना जस्ता चलायमान वस्तु, जसलाई एक स्थानबाट अर्को स्थानमा सजिलै लैजान सकिन्छ। मुलुकी देवानी संहिताको दफा 254 मा कुन कुन कुराहरूलाई चल सम्पत्ति मानिने भनेर खुलाइएको छ भने अर्को रहेको छ अचल सम्पत्ति। जग्गा जमिन जस्ता एक स्थानबाट अर्को स्थानमा सार्न नसकिने, लैजान नसकिने किसिमका वस्तुहरू रहेका छन् भने त्यस्ता किसिमका वस्तुहरूलाई अचल सम्पत्ति भनिन्छ। मुलुकी देवानी संहिताको दफा 253 मा कुन कुन कुरालाई अचल सम्पत्ति मानिन्छ भनेर खुलाइएको छ। यो त थियो भौतिक सम्पत्ति। अब जाउँ अभौतिक सम्पत्तिमा। देख्न, छुन र स्पर्श गर्न नसकिने, भौतिक आकृति नभएका, बौद्धिक रूपमा हासिल गर्न सकिने चीज वस्तुलाई अभौतिक सम्पत्ति भनिन्छ। र अभौतिक सम्पत्ति पनि दुई प्रकारका रहेका छन्। पहिलो रहेको छ परवस्तुमाथिको अधिकार, अर्थात् अर्काको सम्पत्तिमा अधिकार प्रयोग गर्नु, अर्काको सम्पत्ति प्रयोग गर्ने अधिकार प्राप्त गर्नु, यसरी भन्दा सहज होला। र दोस्रो रहेको छ अभौतिक वस्तुमाथिको अधिकार। देख्न र छुन नसकिने र बौद्धिक रूपमा हासिल गर्न सकिने वस्तु उप रहने अधिकारलाई अभौतिक वस्तुमाथिको अधिकार भनिन्छ। अब यसलाई अझ डिटेलमा अध्ययन गर्ने हो भने परवस्तुमाथिको अधिकारलाई पनि 4 भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। पहिलो धितो। धितो भनेको चाहिँ रुपैयाँ पैसा लिन, आफ्नो सरसामान वा घर जग्गा धितोको रूपमा साम्पत्तिक अधिकार अरूलाई सुम्पिनुलाई धितो राख्नु भनिन्छ। उदाहरणको लागि दृष्टिबन्धक, पैसा लिनका लागि आफ्नो सम्पत्तिको साम्पत्तिक अधिकार अरूलाई सुम्पिनुलाई धितो भनियो। त्यसपछि रहेको छ सुविधाधिकार। सुविधाधिकार भनेको चाहिँ भोग गर्न पाउने अधिकार। उदाहरणको लागि सार्वजनिक बाटोमा हिँडुल गर्न पाउने अधिकार। बाटो त राज्यको हो, तर सबै जनताहरूले हिँडुल गर्न पाएका छन् नि। यसको अर्को उदाहरण जस्तो कसैले म नआउन्जेलसम्म मेरो सम्पत्तिको प्रयोग पनि तिमी नै गर्नु, यसको सुरक्षा पनि तिमी नै गर्नु भनेर केही चिज छोडेको छ भने त्यस्तोलाई पनि सुविधाधिकार भन्न सकियो। त्यसपछि रहेको छ पट्टा। अलि झुकिने खालको शब्द छ, यसलाई इङ्ग्लिसमा लिज भन्छन्। निश्चित प्रतिफल दिएर तोकिएको समयका लागि करारद्वारा प्रयोग गर्न पाउने अधिकार लिनुलाई पट्टा भनिन्छ, जस्तो करार गरेर भाडा लिनु। त्यसपछि रहेको छ गुठी। सामूहिक भलाइका लागि सञ्चालित संस्था, जसको सम्पत्ति चाहिँ ट्रस्टीद्वारा सञ्चालित हुन्छ। र यस प्रकार परवस्तुमाथिको अधिकार पनि 4 प्रकारका रहेका कुरा अध्ययन गर्यौं। त्यसपछि अर्को रहेको छ
अभौतिक वस्तुहरूमाथि साम्पत्तिक अधिकार। यसलाई पनि 4 भागमा विभाजन गर्न सकिन्छ। कसैले यसलाई 3 भागमा लेखेका छन्, जसमा चाहिँ कसैले ट्रेडमार्क मात्रै खुलाउँदछन् भने कसैले ख्याति मात्रै खुलाउँदछन्। सबैभन्दा पहिला पेटेन्ट हेरौँ। पेटेन्ट भनेको चाहिँ ज्ञान, सिप र श्रमको माध्यमद्वारा नयाँ विधि, यन्त्र र विचारको सिर्जना गर्नु र प्रयोग गर्ने अधिकार पनि सोही व्यक्तिलाई नै हुने विशेष प्रकारको अधिकार अर्थात् विशेषाधिकारलाई पेटेन्ट राइट भनिन्छ। त्यसपछि अर्को रहेको छ प्रतिलिपि अधिकार। आफ्नो रचनाको अनन्य प्रयोग र लाभको साम्पत्तिक अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। त्यसपछि रहेको छ ट्रेडमार्क। ट्रेडमार्क भनेको चाहिँ व्यापारिक चिन्ह। ट्रेड भनेको व्यापार, मार्क भनेको चिन्ह। त्यसपछि अर्को रहेको छ ख्याति। ख्याति भनेको चाहिँ व्यापारिक सद्भावनाको अधिकार। जस्तै व्यापारिक नाम पनि हुन सक्ने भयो, व्यापारिक चिन्ह पनि हुन सक्ने भयो। टाइप्स अफ प्रोपर्टीको फर्स्ट स्लाइड र त्यसपछि आवश्यक पर्ने स्लाइडहरूको स्क्रिनशट लिनु होला। इक्जामका लागि सर्ट नोटको रूपमा अध्ययन गर्न सहज हुनेछ। त्यसपछि थ्योरी अफ प्रोपर्टी, सम्पत्तिको सिद्धान्त। सम्पत्तिका विभिन्न सिद्धान्तहरू रहेका छन्। यी सिद्धान्तहरूले चाहिँ सम्पत्ति केसलाई भन्ने र सम्पत्ति कसरी सिर्जना हुँदै गयो वा सम्पत्तिको विकास कसरी हुँदै गयो भन्ने कुरालाई जनाउँदछ। कसैले कुन कुरालाई सम्पत्ति मानेका छन् त कसैले कुन कुरालाई सम्पत्ति भनेका छन्। कसैले एक थरी ढंगबाट सम्पत्तिको विकास हुँदै आयो भन्दछन् भने कसैले त्यसरी नभएर अर्कै ढंगबाट सम्पत्तिको विकास भएको भन्ने जनाएका छन्। ती सबै सिद्धान्तहरू हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिलो रहेको छ नेचुरल ल थ्योरी, प्राकृतिक कानूनको सिद्धान्त। यस सिद्धान्तका समर्थकमा गोसस-लक, ब्ल्याकस्टोन, पर्फेन्डार्फ आदि रहेका छन्। मानव समाजको सृष्टिको प्रारम्भिक कालमा चल अचल वस्तुको कोही पनि मालिक थिएन, मालिक विहीन थिए, कसैले पनि वस्तु राख्दैनथे। बिस्तारै बिस्तारै प्राकृतिक नियम बमोजिम कुनै वस्तु सर्वप्रथम जसले प्रयोग गर्न लागे सो सम्पत्ति उसैको हुँदै गयो र साथसाथै जहिलेसम्म उपभोग गरे त्यस बेलासम्म उसैको हुन्थ्यो र कालान्तरमा जनसङ्ख्या वृद्धि हुँदै जाँदा वस्तुहरू प्रतिको स्थायी आधिपत्य आवश्यक हुँदै गयो र यसरी सम्पत्तिको विकास भयो भन्ने मान्यता यस सिद्धान्तले राख्दछ। यस सिद्धान्तले चाहिँ सम्पत्तिको उत्पत्ति, उपयोग र हस्तान्तरण जस्ता विषयवस्तुको बारेमा उपयुक्त राय दिन नसकेको भन्दै मेनद्वारा चाहिँ आलोचित भयो। त्यसपछि अर्को सिद्धान्त रहेको छ मेटाफिजिकल थ्योरी, दार्शनिक सिद्धान्त। यो सिद्धान्त हेगेल तथा कान्टको उपज हो र यो सिद्धान्तले चाहिँ के मान्यता राख्दछ त भन्दाखेरि सम्पत्तिको नियन्त्रणले मानिसलाई स्वतन्त्र बनाउँदछ। कान्टका अनुसार भन्ने हो भने कुनै चीज वस्तु वैधानिक तौरबाट कुनै एक व्यक्तिको भइसके पश्चात त्यो सम्पत्ति उसको हुने, सो सम्पत्ति उसको मन्जुरी बिना उपभोग वा कब्जा गर्न नसकिने, यदि त्यसो गरेमा चाहिँ त्यसलाई अतिक्रमण भएको मानिनेछ भन्ने मान्यता उनले राखेका छन्। यो सिद्धान्त पनि यथार्थभन्दा काल्पनिक र दार्शनिक सिद्धान्तमा आधारित छ भनी आलोचित भएको छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ लेबर थ्योरी, श्रम सिद्धान्त। यसका समर्थक स्पेन्सर रहेका छन्। उचित तरिकाले श्रमद्वारा सम्पत्तिलाई आर्जन गर्न सकिन्छ भन्ने मान्यता राख्दछ र हरेक व्यक्तिलाई सम्पत्ति आर्जन गर्ने अधिकार हुन्छ। जसले श्रम गर्दछ सम्पत्तिमाथि उसैको अधिकार हुन्छ भन्ने मान्यता यस सिद्धान्तले राख्दछ। यस सिद्धान्त चाहिँ सबै अवस्थामा श्रम गरिसकेपछि सम्पत्तिमाथि अधिकार जमाउन सकिँदैन भनी आलोचित भयो। जस्तै स्वामी भएको वस्तुमाथि कसैले श्रम गर्दैमा त्यो सम्पत्ति उसैको हुने होइन, किनकि त्यसको त अलरेडी स्वामी छ। उत्खनन गरी खानी फेला पर्यो भने चाहिँ त्यो जग्गाको मूल्य बढ्छ, अर्थात् जग्गा धनीले त्यसको मूल्य प्राप्त गर्ने भयो, तर श्रमिकलाई त केही पनि प्राप्त हुँदैन भनेर यस सिद्धान्तको पनि आलोचना गरेका छन्। त्यसपछि अर्को रहेको छ हिस्टोरिकल थ्योरी, ऐतिहासिक सिद्धान्त। ऐतिहासिक सिद्धान्तका समर्थक चाहिँ हेनरी म्यान, रस्को पाउन्ड र मेना आदि रहेका छन्। यस सिद्धान्तका अनुसार पहिले चाहिँ संयुक्त वा सामूहिक सम्पत्ति हुने गर्दथ्यो, अर्थात् व्यक्तिगत सम्पत्ति हुँदैन थियो। समाजको विकास सँगसँगै परिवारको वृद्धि हुँदै जाँदा सम्पत्ति अंशबण्डा हुन गयो र वैयक्तिक सम्पत्तिको अवधारणा अघि सर्यो भन्ने मान्यता अघि सारेको छ र हालको शोध अनुसार चाहिँ मेल नखाएको भनी यस सिद्धान्तको समेत आलोचना गरिएको छ। त्यसपछि रहेको छ अर्को सिद्धान्त स्टेट क्रिएटेड थ्योरी, राज्यले सृष्टि गरेको सिद्धान्त। यस सिद्धान्तले चाहिँ हरेक राज्यमा आफ्नै किसिमको नीति नियम तथा कानून तर्जुमा गरिएको हुन्छ र सोही नीति नियम तथा कानून बमोजिम सम्पत्तिका सम्बन्धमा पनि व्यवस्था गरिएको हुन्छ। जस्तै सम्पत्तिको
रक्षा गर्ने, सम्पत्तिको संरक्षण गर्ने, त्यसको परिभाषा गर्ने तथा हस्तान्तरण गर्ने तरिका लगायतका अधिकार तथा अन्य व्यवस्थाहरू गरिएको हुन्छ र व्यक्तिले राज्यको नीति नियमको अधीनमा रही सम्पत्ति आर्जन गर्ने हुनाले त्यस्तो सम्पत्तिमा सम्पूर्ण अधिकार राज्यको नै हुन्छ भन्ने मान्यता यस सिद्धान्तले राख्दछ भने राज्य आफैले सम्पत्तिको सिर्जना गर्ने होइन भनी यो सिद्धान्त समेत आलोचित हुन पुग्यो। त्यसपछि अर्को सिद्धान्त रहेको छ साइकोलोजिकल थ्योरी, मनोवैज्ञानिक सिद्धान्त। यस मनोवैज्ञानिक सिद्धान्तका समर्थक चाहिँ रस्कोपाउन र बेन्थम रहेका छन् र यस सिद्धान्तका अनुसार पदार्थ आर्जन गरी नियन्त्रण गर्ने स्वाभाविक मानवीय प्रवृत्तिका कारणले गर्दा सम्पत्तिलाई अस्तित्वमा ल्याउँदछ। यो मानवीय प्रवृत्तिलाई कानूनले विचार गरी यसरी आर्जेको सम्पत्ति उपर मानिसलाई अधिकारका साथसाथै दायित्व समेत प्रदान गर्दछ भन्ने मान्यता राखेको छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ फङ्सनल थ्योरी, कार्यगत सिद्धान्त। यस सिद्धान्त अनुसार जुनसुकै सम्पत्ति पनि उचित श्रमको प्रयोग गरी आर्जन गरेमा मात्र औचित्यपूर्ण हुन्छ, अन्यथा त्यसको औचित्य हुँदैन भनेर लेबर थ्योरीसँग मिल्दोजुल्दो मान्यता अघि सारेको छ भने समाजमा सम्पत्तिको वितरण उचित ढंगबाट गरिँदा समाजको समृद्धि हुने मान्यता समेत राखेको छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ लस थ्योरी, ह्रास सिद्धान्त। अन्य सिद्धान्तले कसरी सम्पत्ति सिर्जना हुन्छ, कसरी सम्पत्तिको वृद्धि हुन्छ भन्ने कुराको व्याख्या गर्दथे भने यस सिद्धान्तले चाहिँ सम्पत्ति कसरी घट्दै जान्छ, सम्पत्ति कसरी ह्रास हुँदै जान्छ भन्ने कुराको व्याख्या गर्दछ। जस्तो विवाह, करार, जफत, दान, उपहार, दाइजो, पेवा बिक्री आदि विभिन्न किसिमका विधिहरूबाट चाहिँ सम्पत्तिको हस्तान्तरण वा समाप्त हुँदै जान्छ। साथसाथै प्राकृतिक प्रकोपबाट समेत सम्पत्ति ह्रास हुन्छ भन्ने मान्यता अघि सारेको छ। कन्सेप्ट अफ ओनरशिप, स्वामित्वको अवधारणा। स्वामित्वको अवधारणा बुझ्नका निमित्त सबैभन्दा पहिले यससँग सम्बन्धित एउटा स्वामी र अर्को सम्पत्ति, यी दुईटा कुराहरूलाई लिएर अध्ययन गर्नु उपयुक्त हुन्छ। स्वामी नहुने भने सम्पत्ति कसका लागि र सम्पत्ति नै नहुने भने के को स्वामी भन्ने जस्तो हुनाले सम्पत्ति र स्वामित्व अन्योन्याश्रित सम्बन्ध राख्ने विषयवस्तु रहेका छन्। तसर्थ व्यक्तिको सम्पत्तिमाथिको कानुनी अधिकारलाई चाहिँ स्वामित्व भनिन्छ। टाइप्स अफ ओनरशिप, स्वामित्वका प्रकार। स्वामित्वका विभिन्न प्रकारहरू रहेका छन् जस्तो सोल एन्ड को ओनरशिप। सबैभन्दा पहिलो सोल एन्ड को ओनरशिप भनेको चाहिँ कुनै चिज वस्तुमा एक व्यक्तिको मात्रै स्वामित्व छ भने त्यो एकल स्वामित्व भयो। दुई वा दुईभन्दा बढी व्यक्तिहरूको स्वामित्व रहेको छ भने त्यसलाई सहस्वामित्व, को ओनरशिप भनिन्छ। त्यसपछि अर्को रहेको छ एब्सोल्युट एन्ड लिमिटेड ओनरशिप, निरपेक्ष र नियन्त्रित स्वामित्व। पूर्ण रूपमा वस्तु प्रयोग गर्न पाउने अधिकारलाई एब्सोल्युट ओनरशिप भनियो भने वस्तु प्रयोग गर्न पाउने अधिकारमा के नियन्त्रण लगाइएको हुन्छ भने त्यसलाई लिमिटेड ओनरशिप भनियो। त्यसपछि रहेको छ ट्रस्ट एन्ड बेनिफिसियल ओनरशिप, गुठी र हितकारी स्वामित्व। गुठी भन्ने बित्तिकै कुनै सामूहिक हितको कार्य गर्नका निमित्त कुनै व्यक्ति वा सामूहिक रूपमा कसैले सम्पत्ति प्रदान गर्दछ र गुठियारको व्यवस्था गर्दछ भने सो गुठी मार्फत सम्पत्तिको प्रयोग गरिन्छ र त्यस प्रकारको स्वामित्वलाई चाहिँ गुठी स्वामित्व भनिन्छ। गुठियार समूहका बीचमा अरू कसैले प्रदान गरेको सम्पत्तिबाट गुठी मार्फत सम्पत्ति तथा विभिन्न अधिकारको उपयोग गर्न पाउने स्वामित्वलाई चाहिँ हितकारी स्वामित्व भनिन्छ। भेस्टेड एन्ड कन्टिन्जेन्ट ओनरशिप, निहित र घटनात्मक स्वामित्व। स्वामीको स्वत्व चाहिँ निश्चित र पूर्ण भइसकेको र केही निश्चित शर्त पूरा गरिसकेपछि चाहिँ सम्पत्तिमाथि पूर्ण रूपमा अधिकार प्राप्त हुने स्वामित्वलाई चाहिँ निहित स्वामित्व भनिन्छ। र त्यस्तै निहित सम्पत्तिका लागि चाहिने स्वत्व निश्चित र पूर्ण हुनका लागि चाहिने आवश्यक शर्तहरू पूरा नभएको वस्तुमाथिको अनिश्चित तथा अपूर्ण स्वत्व रहेको अवस्थालाई नै कन्टिन्जेन्ट ओनरशिप, घटनात्मक स्वामित्व भनिन्छ। अब यसको उदाहरणका लागि हेर्ने हो भने कसैले किस्ताबन्दीमा कुनै सामान लिएको छ भने किस्त तिरुन्जेलसम्म कन्टिन्जेन्ट ओनरशिप अन्तर्गत पर्दछ भने किस्ता तिरिसके पश्चात त्यो भेस्टेड ओनरशिपमा परिवर्तन हुन्छ। लिगल एन्ड इक्विटेबल ओनरशिप, कानुनी र समन्यायिक स्वामित्व। देशको राष्ट्रिय कानून बमोजिम प्राप्त अधिकारलाई चाहिँ कानुनी स्वामित्व भनिन्छ। समन्यायका आधारमा प्रदान गरिने स्वामित्व सम्बन्धी अधिकारलाई समन्यायिक स्वामित्व भनिन्छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन, डिस्क्रिप्सनमा लिंक चेक गर्न, अन्य पाठहरू हेर्न र साथीलाई भिडियो सेयर गर्न नछुटाउनुहोला। हालसम्म हाम्रो च्यानलमा लेबर ल,
क्रिमिनोलोजी, बिजनेस ल, क्रिमिनल ल, एभिडेन्स ल, इन्टरनेसनल ल, कम्पनी ल आदि विभिन्न भिडियोहरू हाम्रो च्यानलमा उपलब्ध छन्। यहाँहरू प्लेलिस्टमा गएर आवश्यक भिडियो हेर्न सक्नुहुन्छ। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। हामी यस्तै किसिमका लिगल एजुकेसनल भिडियोजहरू लिएर आउने नै छौँ। नेपाल कानुन युट्युब च्यानल हेर्दै गर्नुहोला।